योले बोल्दाखेरि कति सुनिरहेछ आई होप है सुनिरहेछ थ्याङ्क यू अलि स्टार्टिङ अर्को पल्ट चाहिँ राखेर गर्नु पर्ला जस्तो है Shall we start? झ्यालकुलेट ठिक छ कि यो ठिक छ त्यो देखेर पनि झ्याल खोल्दाखेरि पनि ठिक छ भने चाहिँ ठिकै हुन्छ अलिकति यो लाइट अलि अँध्यारै भयो अँध्यारो भयो नि त्यता नहोला त्यता चाहिँ त्यो उ राख्देऊ यो पर्दा राख्देऊ हो त्यहाँ हो त्यतिमा त खोल्नु पुग्छ रहेछ त्यहाँ त्यो उसमा राख्देऊ त्यति होला पुग्छ हो त्यति गर्दा हुन्छ नि त्यो के हो नि यहाँ लाइट आयो त्यो मलाई बसमा गाह्रो भएकोले म यहाँ बसेँ तर त्यो त्यहाँबाट त्यसमा त त्यो बत्ती नै भएन चाहिँदैन सेन्ट्याको गरिदिनु चाहिन्छ ठिक छ भकै राम्रो भएको राम्रो आइरहेको छ त्यो सूर्यको भएर अन भइसक्यो है लाइट भइसक्यो यता नि लाइट भइसक्यो वेलकम बिदाता to NexTalk and namaste यो अन भएन नमस्ते यो इन्फर्मल नै हामीले टकहरू गर्छौँ होइन यहाँ नेक्ससमा गर्दाखेरि अहिले हामी नेक्ससको बारेमा अलिकति तपाईँहरूलाई भन्न चाहन्छु नेक्सस कल्चर नेपाल भनेर हामीले 2015मा चाहिँ यो कन्सेप्टलाई सुरु गरेर अगाडि बढायौँ यो चाहिँ कल्चरल हब आर्टिस्टहरूको एउटा जमघट हुने र विभिन्न आर्टिस्ट भन्ने बित्तिकै हामीले एउटा मात्रै विधा भिजुअल आर्टिस्ट भन्दा इट्स बियोन्ड डिफ्रेन्ट फर्म्स डिफ्रेन्ट जनरालाई लिएर सोध्छौँ र हाम्रो बुझाइ त्यस्तै छ लसना अल्टरनेटिभ आर्ट स्पेस भनेर हामीले 2007 देखि सुरु गरिरहेको अनि यो चाहिँ एउटा आर्टिभिस्ट अर्गनाइजेसन अथवा यो मुभमेन्टको रूपमा हेर्नुपर्छ होला लसनालाई अनि यसबाट चाहिँ हामीले आर्टको थ्रुबाट सोसाइटीमा पोजिटिभ चेन्ज ल्याउनको लागि हामीले के कस्तो खालको कामहरू गर्ने र यो एउटा मुभमेन्टकै रूपमा चलाउने भनेर खासमा सुरु भएको हो र यसबाट हामीले धेरै कामहरू गऱ्यौँ विशेष गरेर आर्टिस्ट रेजिडेन्सिज अनि वर्कसप्सहरू होइन विभिन्न क्रिटिकल टकहरू आर्ट टकहरू हामीले सुरु गरेको धेरै भइसक्यो तर नेक्स्ट टक भनेर चाहिँ हामीले भर्खर सुरु गरेको जनवरीदेखि मात्र अहिलेसम्म हाम्रो यो 5th 6th टक होला सायद यो अनि नेक्ससमा चाहिँ हामीले अनि लसनाको यो मुभमेन्ट यो कन्सेप्टलाई चाहिँ हामीले कसरी सेल्फ सस्टेन बनाउने भन्दाखेरि हामीले यो फिजिकल एउटा हामीलाई स्पेस चाहियो फिजिकल कल्चरल हबको रूपमा हामीले नेक्ससलाई सुरु गऱ्यौँ अनि यहाँ नेक्ससमा चाहिँ विभिन्न खालको इभेन्टहरू हुन्छ अनि सेल्फ सस्टेनको कन्सेप्ट हुनाले यहाँ हाम्रो रुम्सहरू छ रेजिडेन्सीहरू हामीले आर्टिस्ट इन रेजिडेन्सी बाहिरको आर्टिस्टहरूले पे गरेर हामीले रेजिडेन्सी गरेर हाल्छौँ भने हामीले आर्टिस्टहरू नेपाली आर्टिस्टहरूलाई चाहिँ हामीले एउटा फेलोसिप जस्तो त्यो पर्सन टु पर्सन एकदमै नजदिकबाट एक्सचेन्ज होस् एक अर्काले बुझोस् भन्ने हिसाबले त्यो किसिमले भयो होइन अनि हामीले विभिन्न खालको कन्भर्सेसन भयो अनि अर्को एउटा हाम्रो एकदम सिग्नेचर जस्तो नेक्ससको अहिले भएको ओपन माइक नाइट हुनेछ मङ्गलबार एउटा मङ्गलबार बिदाएर हुन्छ त्यहाँ चाहिँ विभिन्न जनराको विभिन्न
एक्सप्रेसनलाई आएर एक्सप्रेस गर्ने ठाउँ भएको छ होइन अनि यो स्पेस हाम्रो चाहिँ एकदमै हायरार्की नभएको स्पेसको रूपमा हामीले क्रिएट गरिरहेको छौँ होइन अनि त्यसको एकदम राम्रो एक्जाम्पल भनेको ओपन माइकबाट पनि हामीले हेर्न सक्छौँ एकदमै इस्टाब्लिस आर्टिस्टहरूलाई होइन विभिन्न उसलाई चाहिँ हामीले इस्टाब्लिसदेखि लिएर एकदमै भर्खर सुरु गर्न खोजिरहेको मान्छेहरू पनि आइरहेको हुन्छ होइन आई मिन पर्फर्मरहरू पनि आइरहेको हुन्छ त्यो विभिन्न किसिमको कुराहरू भइरहेको हुन्छ यो भयो अनि फिल्म नाइट भयो होइन अनि जस हाम्रो आफ्नो लगायत ग्लोबली नै चलिरहेको कुराहरूलाई चाहिँ स्टोरी टेलिङको मार्फत हामीले एक्टिभिजममा कोलाबोरेसनको रूपमा कसरी गर्ने भनेर यसरी चलाइरहेको छौँ र कमिङ ब्याक टु नेक्स्ट टक चाहिँ हामीले यो वर्षदेखि मात्र सुरु गरेको होइन अनि हामी कहाँ अहिलेसम्म यो जनवरीदेखि अहिलेसम्म हाम्रो 3 जना आर्टिस्ट हुनुभयो होइन अनि यो पल्ट चाहिँ नेपाली आर्टिस्ट चाहिँ यो पल्ट विधाता पहिलोचोटि भइरहेछ सो एक किसिमले हाम्रो आर्टिस्टहरूको कन्टेक्स्टमा नेपाली आर्टिस्टहरूको कन्टेक्स्टमा चाहिँ यो पहिलो जस्तै भइरहेछ होइन सो यसमा चाहिँ विधातालाई एकदम धेरै स्वागत विधाता हामीले तिमी भन्ने भएर हामी इन्फर्मली नै जान्छ सो इट्स नट अबाउट यो उसमा गरेर सो विधाता लाई मैले आफूले चिनाउनु भन्दा पनि विधातालाई नेपालको कन्टेक्स्टमा नचिन्ने भनेको एज एन आर्टिस्ट एस्टाब्लिस आर्टिस्ट हुनाले नचिन्ने भनेको मान्छेहरू एकदमै कमै होला तर अरूले हेर्ने विधाता केसी भनेर एउटा जुन इमेज जुन खालको छ त्यसलाई एकछिन बिर्सेर विधाताले आफूले आफूलाई चिनाउनु पर्दाखेरि म विधाता केसी भन्नुभन्दा पनि how should we know you from your perspective? How do you look at yourself? You know, who are you? भन्ने खालको हिसाबले एकचोटि विधाताले आफूलाई कसरी चिनाउने अथवा आफूलाई कसरी चिनेको छ अरूलाई चिनाउने भन्दा आफूले आफूलाई कसरी चिनेछ भनेर एकचोटि भनिदिनुहुन्छ कि पहिला त धन्यवाद दिदी मलाई पहिलो नेक्स्टटकको आर्टिस्ट बनाइदिनु भएकोमा अनि अर्को चाहिँ मैले आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ अझ पनि स्टिल मेरो लागि क्लियर भिजन चाहिँ छैन एउटा जस्तो अब इनडेप्थ नगइकन जसरी हामी एउटा पाथमा गइरहेछौँ त्यही पाथमा लिड गरिरहेको भनिरहन्छु अनि अर्को चाहिँ स्टिल म को हुँ म के हुँ भनेर स्टिल मेरो चाहिँ खोजे जस्तो छ अनि बिसाइड्स द्याट यसो हेर्दा जेनरली हेर्दा म सधैँ स्ट्रेट फरवर्ड अघि डाटा केसी म हो भने जस्तै म 3 जना दिदीबहिनीको कान्छी दिदीहरूको कान्छी बहिनी पनि प्याम्पर्ड अनि त्यो रूपमा चाहिँ अझ बढी सजिलोसँग लिन्छु होइन अनि त्यो बाहेक मैले अहिले नै म यो हुँ भनेर भन्न सक्ने एउटा ठोस कुरा चाहिँ मलाई चाहिँ मेरो यात्रामा भनौँ चाहिँ मेरो जीवनमा भनौँ मैले गर्न खोजेको या हेर्न खोजेको मैले मेरो आफूलाई राख्न खोजेको एउटा ठाउँको अझ निरन्तर रूपमा गइरहेको छ त्यसले गर्दा स्पेसिफिकली अहिले म यही हो भनेर चाहिँ एउटै शब्दमा चाहिँ भन्न सक्दिनँ होला एउटा शब्द एउटा चाहिँ सिधा भन्दाखेरि चाहिँ उही कलाकारकै हिसाबमा चाहिँ आफूले आफूलाई एस्टाब्लिस चाहिँ गर्न सकेको छु र मैले आफूले आफूलाई पनि भित्रबाट भन्दाखेरि चाहिँ म कलाकार नै हुँ चाहिँ सक्छु त्यो एउटा चिज हो अहिलेसम्मको मेरो कलाको यात्राले गर्दा सो यो कलाको यात्रामा अब आफूलाई तपाईँले अब तिमीले भन्नु मलाई तिमी भन्नु सजिलो छ बहिनी भएको हिसाबले सो आफूलाई कलाकारको रूपमा एस्टाब्लिस गरे भनेर जुन त्यो हिसाबले अहिलेसम्मको जर्नीमा अहिलेसम्मको यो यात्रामा होइन आफूलाई एस्टाब्लिस गरे भनेर एउटा भन्दाखेरि अहिलेसम्ममा कुनै एउटा मोमेन्ट अथवा कुनै एउटा कुरा
के भनेर इस्टाब्लिस गर्यो कलाकार भनेको एकदम ब्रडर सेन्स भयो होइन कलाकारमा पनि कुन कुरा चाहिँ आफूले दिइरहेछ अथवा होइन त्यो त्यो सर्टेन इस्टाब्लिस गर्नलाई त केही न केही मेरो यो अहिलेको कला जीवनमा आर्टिस्टको यत्रो ठुलो जमात छ हाम्रो होइन त्यो जमातमा एउटा बेग्लो विधाता केसी भएर बस्नलाई अथवा आफूलाई इस्टाब्लिस गर्ने छ भने त्यहाँ तपाईँले अहिलेसम्म पाएको अथवा अहिलेसम्म गरेको कुन चाहिँ त्यो चिज हो भने जस्तो लाग्छ यसो हेर्दाखेरि अब ब्याक टु पहिला मेरो उसमै जानुपर्छ जस्तो लाग्छ किनकि म एकदमै गड गिफ्टेड आर्टिस्ट हुँदै होइन या गड गिफ्टेड त्यो आर्ट बच्चादेखि गर्ने मान्छे हुँदै मलाई कलाको बारेमा केही पनि थाहा थिएन फर्चुनेटली बुवाले नै मेरो एउटा कला चिनाइदिने माध्यम बुवाले हुनुभएको थियो अनि त्यसपछि अब जुन जसलाई कलाको बारेमा केही पनि थाहा नभएको र अहिले मैले भनिरहेको छु कि मैले एज एन इस्टाब्लिस आर्टिस्ट हुनु भएको छु भनेर होइन त्यसमा त्यो इन बिट्विनमा त धेरै लामो प्रोसेस पनि छ जुन कुराहरू मलाई इस्टाब्लिस गरायो त्यसमा चाहिँ मेन कुरा चाहिँ कन्टिन्यू प्र्याक्टिस एउटा छ आर्टमा मैले मेरो करियरमा मैले अब नेपालमा बसेर नै पढेँ नेपालमा बसेर पढ्दाखेरि पनि कस्तो भयो भने त्यति बेला मास्टर्स डिग्री थिएन मास्टर्स डिग्री नहुँदाखेरि बुवाले नै एजुकेसनलाई स्टप नगर कन्टिन्यू गर्नुपर्छ भनेर मैले सोसियोलोजीमा मास्टर्स गरेँ होइन तर मैले त्यसलाई करियर बनाएँ त्यसमा इस्टाब्लिस भएको होइन ब्याक टु म आर्टमै आएँ त्यसको मतलब चाहिँ के हो भने मेरो मेन ध्येय भनेकै पछि आएर चाहिँ सुरुमा चाहिँ हो भनेर म भन्न सक्दिनँ किनकि त्यति बेला स्टिल के हो कला भनेर खोजमै थिएँ होइन त्यसमा मैले आफूलाई राख्न सक्छु कि सक्दिनँ भनेर एउटा डिफ्रेन्ट लेभलबाट सोच्ने त गर्थेँ अनि तर पछि फेरि सोसियोलोजी पढिसकेर पनि ब्याक टु आर्टमै आएपछि चाहिँ होइन मेरो कतै जाने ठाउँ छैन मलाई चिनाउने अथवा मेरो करियर भनेकै यसैमा हो भनेर लागेर अनि मेनली एउटा कन्टिन्युएसन आर्टमा गरिरहेको थिएँ अनि त्यसपछि मेरो मेन कुरा चाहिँ इन्टरनल एउटा काइन्ड अफ इन्टरनल जर्नी अथवा इन्टरनल फ्रस्ट्रेसनै भनौँ अनि त्यो कुराहरू चाहिँ सायद मेरो टर्निङ पोइन्ट होला त्यो कुराहरू चाहिँ आर्ट प्र्याक्टिसमा लिएर आउने चाहिँ सायद मलाई त्यहाँबाट चाहिँ एउटा सोचको विकास होइन के हो कस्तो हो भन्ने कुराहरूको एउटा एनालिटिकल भ्यूबाट चिजहरूलाई हेर्ने त्यहाँबाट नै मेरो इस्टाब्लिसमेन्टको आर्ट करियरमा इस्टाब्लिसमेन्टको कुराहरू स्टार्ट हुन्छ अनि त्यसपछि मैले आजसम्म अर्को एउटा मेन पोइन्ट चाहिँ जस्तो हामी सबैजना आर्टिस्टहरू कामहरू गरिरहेको हुन्छु तर धेरैजनाले डिफ्रेन्ट डिफ्रेन्ट बिजनेसहरू पनि गर्नुहुन्छ तर आजसम्म मैले पढाउने काम पनि आर्टमै गरिरहेको छु सिडिएपछि मेरो अब कलेज लाइफ सिडिएपछि र जे कुरा गरिरहेको छु यही सराउन्डिङ्समा गरिरहेको छु यो बाहेक बाहिर गएको छैन सो त्योबाट पनि आई क्यान से द्याट आई एम काइन्ड अफ भनौँ अथवा इस्टाब्लिस आर्टिस्ट भनेर चाहिँ म सम्झु कुनै एउटा छ नि अब जिन्दगीमा धेरै कुरा राम्रो एक्सपिरियन्स नराम्रो एक्सपिरियन्स अप डाउन भनेको त हाम्रो जहिले पनि हुने कुरा हो होइन अनि त्यो कन्टेक्समा चाहिँ एउटा यस्तो इन्सपिरेसनल यो आर्टको जर्नीको कन्टेक्समा यो यात्रा मेरो जे छ आर्टमा त्यो कन्टेक्समा चाहिँ कुनै एउटा त्यस्तो कुरा छ जसले चाहिँ ट्रिगर गर्यो भन्ने खालको छ नि त्यसले अगाडि बढ्नलाई ट्रिगर गर्यो अथवा होइन यो कलाकोलाई वाइडर रूपमा बुझ्नलाई ट्रिगर गर्यो अथवा यसलाई यो आर्टलाई कसरी होइन समाजसँग जोड्यो अथवा कुनै पनि कन्टेक्समा चाहिँ त्यस्तो एउटा कुनै अवस्था यस्तो छ भने अथवा आफूलाई एकदमै इन्सपायर अझ धेरै अगाडि जानलाई मद्दत गरेको यस्तो कुनै एउटा इन्सिडेन्ट छ मलाई चाहिँ पर्टिकुलर एउटै इन्सिडेन्ट अहिले एकदम सम्झिँदा चाहिँ मलाई मेरो करियरमा अहिले फेरि अर्को पनि सम्झेँ तर मेरो करियरमा कस्तो भएको थियो भने एउटा मेन चाहिँ मेरो कोरियामा
गएर रेसिडेन्सी पनि इट्स रियली इम्प्याक्टफुल त्यहाँ गएर चाहिँ जुन मैले नेपालमा बुझेको थिएँ जुन काठमाडौँमा बुझेको थिएँ जुन मैले कला सर्कलमा कलाकारहरूसित बसेर बुझिसकेको थिइनँ त्यो चाहिँ सायद मैले कोरियामा बुझेको थिएँ त्यो चाहिँ के थियो भन्दाखेरि जे भए पनि त्यो काम हो काम राम्रो नराम्रो वेल जे पनि हुनसक्छ तर काम इज इम्पोर्टेन्ट त्यही मात्रै आउटकमको लागि गएको थिएन आर्ट रेसिडेन्सको लागि गएको थिएँ होइन सो एभ्रिथिङ इज अबाउट आर्ट अनि आर्टको स्टडी आर्टको इन्टरेक्सन त्यो गर्दाखेरि चाहिँ वाट आई गट द्याट नोसन इज यु हेभ टु क्रिएट होइन त्यसले गर्दा चाहिँ मेरो आर्ट करियरमा एउटा फोकस त्यसबाट अनि अर्को चाहिँ एउटा के छ भने राइट टाइममा कसैले राइट वर्ड्स बोल्दै भने चेन्जेस इभन तपाईँको लाइफले चेन्ज पनि हुनसक्छ त्यसमा चाहिँ मलाई चाहिँ मेन इम्प्याक्ट पार्ने 3 जना सिनियर्सको 3वटा सेन्टेन्सेस छ त्यो चाहिँ के हो भने पहिलो सुरुमा चाहिँ मलाई उत्तम नेपाली सरले तिम्रो काम राम्रो छ तर तिमी अनलिएको छ सो तिमीलाई गाइडेन्स चाहिन्छ त्यो एउटा शब्द मेरो लागि एकदमै ठुलो भएको थियो किनकि तपाईँलाई नेगेटिभ क्रिटिसिजमको साथसाथै पोजिटिभ क्रिटिसिजम पनि चाहिन्छ त्यसमा उत्तम सरको दुइटै थियो होइन त्यसले मलाई एकदमै सपोर्ट गराएको थियो त्यसपछि मदन चित्रकार सरको एउटा सेन्टेन्स त्यो सेन्टेन्स चाहिँ के थियो भने इन्फ्लुएन्स नहुनु काम गर्दै जानु आफ्नो आइडेन्टिटी इन द सेन्स लाइक बिरालो के हो कसो भन्नाले कामले तिम्रो आइडेन्टिटी देखाउँछ होइन त्यो भयो अनि अर्को चाहिँ किरण मानन्द सरको तिम्रो काम नै सब चिज हो आज गर भोलि गर नछोड काम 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 नै हो तिमी बिरालो के हो भनेर बिरालो के हो भनेर चिन्दैन तिम्रो काम हो कामले नै तिमीलाई चिनाउँछ यी कुराहरू मेरो आजसम्म पनि त्यो सो त्यसले मलाई अगाडि बढ्न यिनीहरू कुराहरूले ट्रिगर चाहिँ सधैँ नै यो 3 जना जुन नामहरू आइन्छ होइन त्यो हामीले एकदम रेस्पेक्ट गर्ने दाइ सरहरू हुनुहुन्छ होइन आई पर्सनली रेस्पेक्ट देम अ लट होइन त्यो बाहेक अब म चाहिँ एकदम जेन्डर सेन्सिटिभ भएको कन्टेक्स्टमा होइन यो लेभलमा निस्किने कुरा चाहिँ त्यहाँ त्यस्तो कुनै वुमेन आर्टिस्ट अथवा कुनै यस्तो थिएन जसले चाहिँ इन्करेजका शब्दहरू बोले अथवा क्वेसन गरे अथवा के गरे होइन अथवा उहाँको कामले केही आफूलाई सोच्नलाई होइन नयाँ बाटो देखाउने खालको मेरो त्यति बेलाको पेरिफेरीमा चाहिँ फिमेल आर्टिस्टहरू त्यस्तो म क्लोज थिइनँ मेरो कन्टेम्पोरेरी मेरो साथीहरू नै थियो जुन चाहिँ एकअर्काले हामीले गर्नुपर्छ भनेर के उसैमा हैसे गर्ने त्यो आर्कै भयो तर त्यो ट्रिगर गर्ने टाइपले ल भनेर गर्ने टाइपले चाहिँ त्यति बेला आज फेरि हामीहरू बढी सिनियरको कुरा सुन्छौँ नि त्यो एजमा होइन सो त्यो हिसाबमा चाहिँ उहाँहरूलाई हामीले एकदमै दे आर आर्ट सोसाइटीमा उहाँहरूले जति देन गर्नु भएको छ त्यो हिसाबमा चाहिँ उहाँहरूको कुरा पनि मलाई छिटो जुन म अल्मलिएको टाइममा थियो होइन त्यति बेला चाहिँ मेरो शशिकला म्यामसित चाहिँ त्यति इन्टरेक्सन थिएन तर उहाँको कामले चाहिँ मलाई इन्करेज गर्थ्यो अब फेरि अघिको सिलसिला भन्दाखेरि होइन जस्तो अब सोसियोलोजीको पनि एउटा स्टुडेन्ट भन्ने आफूलाई होइन अब मास्टर्स गरेको भने अनि आफ्नो काम अहिले आफूले गरेको काम चाहिँ सोसियल कन्टेक्स्टमा कसरी लिङ्क भइरहेछ भन्ने जस्तो लाग्छ होइन मैले हेरेर लिङ्क गर्ने एउटा होला अरू दर्शकले गरेर एउटा लिङ्क होला होइन तर विधाता आफैले हेर्दाखेरि त्यो सोसाइटीमा मेरो कामको अथवा त्यो सोसियोलोजीलाई अहिले काटिराखौँ होइन सोसाइटीमा चाहिँ यसले के खालको भूमिका निभाइरहेछ भन्ने खालको कुरालाई केही अलिकति गर्ने अथवा त्यो लिङ्क कसरी हेर्छ मेरो थाहा छैन एकले एउटा त्यो मुभ भइरहेछ प्रेजेन्टेसन एकैछिनमा आफै चेन्ज हुनुपर्ने अनि खास चाहिँ
मलाई पहिला रियलाइजेन्स चाहिँ थिएन कि मेरो किनकि त्यति बेला सोसियोलोजी पढेँ तर पढ्नको लागि मात्र पढेँ होइन त्यो इनडेप्थ गएर त्यो पनि पढिनँ मैले बुवाले उही हुन्छ नि अलिकति हाउडे पनि म होइन अनि एकाडेमिकली स्ट्रङ नभएको अल्छी लाग्ने पढ्नलाई त्यस्तो पनि थिएँ अनि बुवाले त्यही स्टप नगर भनेर पढेँ बाउको गाइडेन्समा तर त्यही कुराले चाहिँ पछि मेरो आर्टवर्कलाई चाहिँ धेरै कुराहरू फरक पारेको छ जस्तो मलाई लाग्छ किनकि मैले कुनै पनि आर्ट क्रिएट गर्नु अगाडि चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट अभियसली हामीले हेर्छौँ होइन त्यसमा चाहिँ समहाउ सोसल स्ट्रक्चर्स सोसियल नर्म्स अब कल्चरल भ्यालुजहरूको चाहिँ मेरो वर्कमा चाहिँ त्यो इन्टेन्सनली होइन कन्सियसली होइन त्यो कुराहरू चाहिँ मेरो वर्कहरूमा क्रिएसन्सहरूमा इभल्भ भइरहेको हुँदो रहेछ आइरहेको पनि हुँदो रहेछ सो इट्स इन्डाइरेक्ट त्यो कुराहरू छ विच इज लाइक अहिले आएर चाहिँ भेरी रेस्पोन्सिबल अनि मैले के पनि पाएको छु भने समाजलाई हेर्ने एउटा भनौँ न दृष्टिकोण पनि पाएको छु त्यसबाट चाहिँ अनि जस्तो त्यही कन्टेक्समा जस्तो आइरहेको हुँदो रहेछ भनेर जुन रियलाइजेसन भयो होइन त्यो रियलाइजेसनलाई एउटा कुनै इक्जाम्पलको रूपमा एउटा कामलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न एउटा भर्खरै भएको मेरो लास्ट इयर भएको ट्रेनाले क्लिक गरेको ट्रेनालीको मचिन्द्रनाथको काम थियो मचिन्द्रनाथको चाहिँ मेन त्यो इन्सपिरेसन सोर्स नै मचिन्द्रनाथ इट्सेल्फ इज एन इन्सपिरेसन सोर्स पनि होइन अनि त्यसपछि त्यो बनाउन किन आयो भन्दा अहिले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने त्यही सोसियल त्यो समाजमा भइरहेको कुराहरूले गर्दाखेरि इट इन्सपायर्स मी टु वर्क अन द्याट मेन दुईवटा तिनवटा कुरा चाहिँ के छ भने त्यसमा एउटा चाहिँ हामीले हाम्रो यङ्गर जेनेरेसनलाई कल्चर के हो भनेर बताउन नसक्नुको कारण कल्चर के हो र यसको हामीले मनाउनुको कारण अथवा किन हाम्रोमा चाहिँ यति धेरै कल्चरहरू छ अनि भनेर एउटा बुझाउन नसक्नुको अनि अर्को चाहिँ जहिले पनि मचिन्द्रनाथ अरू ठाउँमा होइन जलपाइगुडीमा आउँदाखेरि सधैँ म जान्छु ढोक्छु एभ्री टाइम म त्यो घुम्छु पनि त्यहाँ होइन मन्दिरलाई अनि त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भने त्यो मान्छेहरूको हामीहरूको त्यो हुन्छ नि खिचातानी भनौँ न कस्तो खिचातानी भने मैले मचिन्द्रनाथ बाहिर आउँदाको फ्रस्ट्रेसन हिँड्न गाह्रो होइन अनि त्यसैको अपोजिट साइडमा सेल्फी खिचेर फेसबुकमा राख्ने अनि प्राउड फिल गर्ने अनि त्यो कुराहरूले चाहिँ मलाई ट्रिगर गरिरहेको थियो सोच्नु बाध्य तुल्याइरहेको थियो कि अनि कल्चरलाई बुझाउन नसक्नुको कारण चाहिँ इन्सिडेन्ट के भएको थियो भने म माइक्रो बसमा हिँड्छु लोकल भेहिकल युज गर्छु अनि एउटा बच्चाले चाहिँ अराउन्ड 9-10 वर्षको होला त्योभन्दा ठुलो छैन बाउलाई सोधिरहेको थियो ठ्याक्क वर्डमा आइसक्नु भएको छ कि बाबा यो सुपरस्टिसियस कहिलेसम्म उनीहरूले भनेर कि त्यो चाहिँ खास लाखेहरू हिँडिरहेको थियो बाटोमा अनि मैले त्यसको रेस्पोन्स त केही दिइनँ तर एकदमै सोचिरहेको थिएँ किन अनि बुवाले चाहिँ आन्सर दिन सक्नु भएन कि किन आफैले खाइरहेको छ त होइन फ्यामिली एजुकेसनमा हो कि एकाडेमिकल एजुकेसनमा हो कि कहाँ चाहिँ त्यो थाहा छ किनकि हामीले पनि बुझेनौँ कति कुरा हामी पनि गर्दैनौँ हामी पनि त्यो पाएनौँ तर अहिले त हामी अवेर छौँ अनि त्यो हुँदाखेरि त्यसबाट चाहिँ मलाई आएको चाहिँ एउटा चाहिँ त्यो सोच्न बाध्य तुल्याएको पनि सायद अलिकति मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ एउटा सोसाइटीलाई बुझ्नु त्यहाँबाट पनि जस्तो लाग्छ अनि पछि गर्नको लागि रिसर्च गर्दै जाँदा त्यही एउटा मचिन्द्रनाथले कम्युनिटीलाई कतिको कनेक्ट गरिरहेछ होइन हरेक कम्युनिटीको आफ्नो हुन्छ एउटा रेस्पोन्सिबिलिटिज छ तिनीहरूलाई कसरी गरिरहेछ कसरी सोसाइटी फङ्सन भइरहेछ स्ट्रक्चर्स त्यो सोसल स्ट्रक्चर्सहरू भ्याल्युजहरू नर्म्सहरू कसरी गइरहेछ त्यो कुराहरू अझ डिटेल रूपमा बुझ्नु पाएँ त्यो कुराहरूले गर्दा चाहिँ मेरो डिसाइड्स मेरो आर्ट एजुकेसन मलाई सोसियोलोजी एजुकेसन मास्टर्समा चाहिँ धेरै अहिले भर्खरै विधाताले भने जस्तै होइन कल्चर बुझेन कल्चर भनेको
के हो भनेर भन्दाखेरि त्यो जुन किसिमले विधाताले हामीले कल्चर बुझाउन सकिएन भनेर भनेको त्यो कल्चर बुझाउन नसकेको हो कि ट्रेडिसन बुझाउन नसकेको हो कि होइन अथवा ट्रेडिसनल कल्चरको एउटा कन्टेक्स्ट भयो होइन सो कल्चरलाई नै विधाताले चाहिँ कसरी बुझेको छ भनेर मलाई मैले अब यसमा पनि डिफ्रेन्ट लेयर्सहरू त छ अभियसली हाँगाबिङ्गाहरू त धेरै हुन्छ होइन अब कति कुराहरू कल्चरको हामीले त्यही कल्चरले हामीलाई थिच पनि राख्छ म पनि मान्छु तर सर्टेन कुराहरू जुन चाहिँ मैले सोच्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो आइडेन्टिटी नै हो होइन त्यसलाई चाहिँ हामीले चाहिँ कसरी बुझाउने त्यो मलाई पनि थाहा छैन जस्ट द क्वेसन द्याट आई कन्सर्टली आस्किङ होइन तर हेर्दाखेरि चाहिँ अब सपोज अब फर इक्जाम्पल त्यो मच्छिन्द्रनाथ त अब कम्युनिटीको पनि आइडेन्टिटी हो मेरै पनि इभन म एज एन आउटसाइडर हो मेरो खास जात्रा होइन होइन हामीले जुन समाजमा मनाउँछौँ नि जुन एउटा पर्टिकुलर पाटन कम्युनिटीको फेस्टिभल हो त्यो होइन तर पनि म पनि श्रद्धापूर्वक त्यहाँ जान्छु होइन त्यो मेरो पनि आइडेन्टिटी हो त्यो उहाँको पनि आइडेन्टिटी हो हेर्ने हो भने एउटा कन्ट्रीको पनि आइडेन्टिटी हो नि त अब यस्तो कुराहरूलाई नै हामीले दोधारमा राख्यो भने त अप्ठ्यारो पर्न सक्ला होइन सो अरू कुराहरू पनि छन् जुन चाहिँ अब हामीले कसरी हेर्ने भने इट्स अ क्वेसन छ फेरि अब मैले नै क्वेसन गरिरहेको चाहिँ के छ भने इदर अब यो कुराहरू भ्याल्युहरू भने ट्रेडिसनहरू भने हाम्रो प्र्याक्टिसहरू भने एकदमै इभल्भ हुँदै अगाडि जाँदै चेन्ज हुँदै जाने कुरा के अरे इन्टेबल छ होइन तर भन्दा भन्दै पनि चेन्ज हुन्छ भन्दा भन्दै पनि हामीले 100% बिर्सेर जाने भन्ने कुरा हुन्छ नि त भन्ने क्वेसन पनि छ त्यसमा सो यही कुराहरूको खोजीमा नै छु इट्स मोर अबाउट इभल्भिङ होइन पहिला 50 वर्ष अगाडिको काठमाडौँको कल्चर होइन 40 वर्ष अगाडि 20 वर्ष अगाडि 10 वर्ष अगाडि र अहिलेको कल्चर हेऱ्यो भने इभल्भिङ चेन्जिङ होइन अब त्यसलाई हेर्ने कुराहरू फरक होला हामीले बाँच्ने तरिका फरक होला होइन अब आजभन्दा 40 वर्ष अगाडि दुईवटा होइन फिमेलहरू बसेर यस्तो खालको कुरा गर्ने भनेको सोच्न नसक्ने थियो भने अबको 40 वर्षपछि के होला भन्ने खालको त्यो डिफ्रेन्ट कल्चर डिफ्रेन्ट कन्टेक्स्टमा जाँदा होइन सो अर्को एउटा चाहिँ कुरा जस्तो अब सोसियल कन्टेक्स्टमा सोसियोलोजी पढेको भएर एउटा आफ्नो ठाउँमा भयो होइन तर विधाताको कामहरूलाई होइन चाहिँ हामीले फेमिनिस्ट पर्सपेक्टिभबाट कसरी हेर्न सक्छौँ इफ वी क्यान होइन अब अगेन दर्शकहरूले एउटा आर्टिस्टले आर्ट बनाएर त्यहाँ राखिसकेपछि दर्शकहरूले आफ्नो आफ्नो एङ्गलबाट हेर्दा आफ्नो आफ्नो इन्टरप्रिटेसन होला होइन त्यो आफ्नो ठाउँमा होला भने तर विधाताको केसमा चाहिँ एउटा फेमिनिस्ट पर्सपेक्टिभबाट हेर्न सकिन्छ कि सकिँदैन सकिन्छ भने कसरी कुनतिर देखिन खोजिरहेछ होइन अनि त्यहाँबाट चाहिँ सोसियल कन्टेक्स्ट त तपाईँ के विधाताले छ भनिसकेको छ होइन अर्को पोलिटिकल कन्टेक्स्टबाट कसरी हेर्ने होइन अरू होइन अब रिलिजियस कन्टेक्स्टै भनौँ होइन त्यो विभिन्न एङ्गलबाट यो यसको लिङ्केजहरू हामीले गर्न सक्छौँ कि सक्दैनौँ अभियस सकिन्छ किनकि कुन लेभलबाट सकिन्छ भने मेरो पहिला सुरुमा गर्ने पार्टहरू नै एउटा एज अ फिमेल त्यसमा मैले आइडेन्टिटी नै खोजिरहेको थिएँ मेरो आइडेन्टिटी के हो सोसाइटीमा होइन मैले गर्ने कि मेरो एम के हो भनेर होइन त्यो खोजमा एउटा मेरो वर्कहरूमा एउटा थ्रेड चाहिँ छ जुनमा पनि मोर अबाउट पहिला इन्टरनल आइडेन्टिटीको कुरा थियो भने अहिले मोर एक्सटर्नल होइन कुरामा चाहिँ आइडेन्टिटीको कुरामा चाहिँ यसरी गइरहेछ जस्तो वुमन आइडेन्टिटीको कुरामा पनि मैले 2-3 जस्तो नै प्रोजेक्ट गरेको छु जुनमा चाहिँ हामीहरूलाई त्यो एउटा पजल पिसहरू पनि गरिरहेको थिएँ हामीहरूलाई एज अ ब्युटी अब्जेक्टको रूपमा मात्र किन लिन्छ होइन अनि डाउरी प्रथा जुन दाइजो प्रथा छ मैले काठमाडौँ बाहिरको कुरा गरेर होइन काठमाडौँकै कुरा गर्दा हो किन यस्तो धेरै छ अनि
कहिलेसम्म यस्तो दाइजो प्रथाको भनेर चाहिँ क्वेसन गरेको थिएँ। त्यसमा चाहिँ मैले चाहिँ के फिल गरेको थिएँ भने एउटा महिला भनेको हामीहरू भनेको ह्युमन बिइङ हो होइन, तर एउटा स्टेरियोटाइप के छ भने ब्युटी भन्दा साथै फिमेललाई हुन्छ नि। अनि यो कुरामा चाहिँ आइडेन्टिटी कसले बनाइरहेछ त सोसाइटीले बनाइरहेछ। ब्युटी एउटा सौन्दर्य भनेर हामीले हामीहरू आफैलाई बताइरहेको छैनौँ होइन। तर यसमा पनि समाजले फेरि थोपरिरहेछ। अनि मैले चाहिँ के देखेको थिएँ भने त्यसमा चाहिँ कसरी चाहिँ एक्सप्लोर गर्न ट्राई गरेको थिएँ भने ब्युटी भनेको त एउटा चिजमा थिङमा गयो। सो हाउ कम अ ह्युमन बिइङ क्यान लाइक उनीहरूको आइडेन्टिटी कसरी चिजमा परिणत गर्न सकेको त होइन। अनि एउटा महिला नयाँ परिवारमा जान्छ अनि उसले एउटा फ्यामिली क्रिएट गर्छ नयाँ होइन। तर त्यो जाँदाखेरि जति पनि उसले पैसो लान्छ सामानहरू लान्छ, आई जस्ट स द्याट वुमन एज अ कमोडिटी थिङ्किङ, नट अ फ्यामिली मेम्बरको रूपमा। उसँगसँगै दाइजो गइरहेछ, त्यसको मतलब त उसलाई भित्र आएको त एउटा चिजहरूको लागि हो। सो ऊ पनि त चिजमा परिणत भयो भन्ने मलाई फिल भएको थियो। अनि यहाँको जुन एउटा हामीहरू सो मच एजुकेटेड अवेर पिपलहरूको माझमा चाहिँ यो झन् किन परिरहेछ अनि कहिलेसम्म त यो हामीले हामीलाई नै हाम्रो आइडेन्टिटी नै चेन्ज गराउनु। सो यो प्रपरली फेमिनिस्ट वेमै मैले गरेर चाहिँ काम गरेको थिएँ। अनि त्यसै अर्को वर्क पनि छ जुन चाहिँ बेस्ड अन मार्जिनलाइज जुन चाहिँ पहुँच बिनाका महिलाहरूको आइडेन्टिटी के छ त भनेर त्यसमा चाहिँ मैले देखेको उहाँहरूको त्यो मैले रिसर्च गरेको चाहिँ त्यो उसमा थियो पोखरामा बसेका प्रिजनको महिलाहरूको थियो होइन। त्यसमा चाहिँ देखेको उहाँहरूको केही पनि छैन त्यो प्रिजनको दायरा बाहिर। म बाहिर गयो पनि म के हो कसो केही थाहा छैन भन्ने उहाँहरूको थियो। म त केही पनि होइन, म त मान्छे नै होइन भन्ने टाइपको त्यो थियो होइन। सो त्यो कुराहरूलाई लिएर आइडेन्टिटीहरूलाई लिएर चाहिँ मैले गरेको छु काम। सो फेमिनिस्ट वेबाट पनि हेर्न मिल्छ, त्यसलाई पोलिटिकल वेबाट पनि हेर्न मिल्छ, किनकि सर्टेन वेमा पोलिटिकल सिचुएसन्सहरूले गर्दा हाउ सोसाइटिज टेकिङ वुमन्स भनेर त्यसबाट पनि हामीले एनालिटिकल वेमा पोलिटिकल वेबाट पनि हेर्न सक्छौँ त्यसमा चाहिँ। अनि अब धेरै जस्तो अब पहिला विधातालाई धेरै दर्शकहरूको एङ्गलबाट हेर्दाखेरि चाहिँ होइन ए विधाताको आइडेन्टिटी भनेको यसले पात बनाउने आर्टिस्ट होइन। अहिले पनि अब पात होइन त्यो पातबाट कहिले निस्किने हो पातबाट कहिले निस्किने हो भनेर हामी अनि अहिले आएर मुस्ताङको भित्ता होइन। सो त्यो पातलाई हामीले अघि हुन त भनेछ होइन, त्यो इन्टरनल मैले हेर्न खोजेको हुन्छ, तर हाउ द्याट इज ट्रान्सलेटिङ इन्टु द्याट पार्ट आइम स्टिल नट स्योर होइन। एउटा त्यो कन्टेक्स्ट भयो। अनि त्यो घरको भित्तालाई फर एक्जाम्पल होइन अरू कुरा भन्दा पनि लेट्स टक अबाउट मुस्ताङ होइन। मुस्ताङको कन्टेक्स्टमा मुस्ताङको भित्ता अनि ढुङ्गा होइन अथवा त्यहाँको ल्यान्डस्केपलाई अलिक विशेष गरेको त्यो पनि भित्तै धेरै देख्छु मैले होइन सर्टेन कन्टेक्स्टमा। त्यो वर्कलाई चाहिँ डु आई लुक एट एज भित्ता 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 होइन अथवा बियोन्ड द्याट वाट इज देयर यु आर ट्राइङ टु गेट अर यु आर ट्राइङ टु गिभ अर यु आर ट्राइङ टु कनेक्ट होइन। त्यो कन्टेक्स्टमा के हो भनेर अलिकति किनभने आर्टिस्टसँगै बस्दाखेरि हामीले अझ धेरै इन्डेप्थमा त्यो थट प्रोसेसदेखि लिएर के हो मियर एस्थेटिक को कन्टेक्स्टमा बिकज आइ एम सो mesmerized by this thing, so that's why I wanted to recreate अथवा imitate whatever that would be होइन। त्यो किसिमले हेर्दाखेरि can you elaborate or can you take us to that
प्रोसेस कि त्यसको कन्टेक्स्टमा and make us clear. मुस्ताङको भित्ताहरू त्यसमा चाहिँ कस्तो छ भने मैले त्यहाँ गएर देखेको भन्दा पनि रियलाइज गरेको कुराहरू जुन ममा इफेक्ट पारेको थियो जुन त्यो भित्ताहरू भित्ता मात्र नभए त्यो मान्छेको एउटा कनेक्सन्स त्यो भित्ताहरू इच कुराहरूको चाहिँ त्यहाँ माने छ मिनिङ छ होइन त्यत्तिकै ल्याएर गरेको छैन मैले प्राय मेरो पेन्टिङ्समा मुस्ताङको पेन्टिङ्समा पनि के गर्छु भने कलरफुलहरू गर्छु हरेक रङको त्यसमा मिनिङ छ त्यसमा मोटिभ छ त्यो चाहिँ डाइरेक्टली स्पिरिचुअलिटी अथवा चाहिँ भगवान्सित कनेक्टेड छ त्यो कुराहरू मोरलेस मेरो प्राय कामहरूमा पनि त्यो अलिकति ट्राभल धेरै गरेर हो कि होइन त्यो स्पिरिचुअलिटीको कुराहरू चाहिँ अलिअलि आउँछ कि सो यसमा पनि छ अनि मान्छेले घर बनाएको छ अब काठमाडौँको घर हामी बस्छौँ इट्स बस्नुको लागि होइन तर त्यहाँको घर कस्तो छ भने त्यहाँको संस्कृति नै झल्काउँछ त्यहाँको मुस्ताङ भनेको के हो नै त्यो ठाउँ भनेको के हो नै घरले बुझाउँछ सो त्यो इफेक्ट मैले त्यसमा देखेर अनि हरेक मैले फिल गरेको छ हरेक भित्ताहरूको सानो सानो कुनाहरूमा पनि केही न केही रहस्य छ केही न केही कनेक्सन्स छ ह्युमन र त्यो भित्ताहरूमा त्यो फिल भएर त्यसबाट इन्सपायर्ड भएर चाहिँ क्रिएट गरे हो अनि जस्तो एउटा वर्डमा मैले सानो सानो स्तूपा भन्ने के भने सानो माटोको गोलो गोलो राखेको छु उनीहरूले त्यसलाई चाहिँ टिसा भन्दो रहेछ होइन त्यो चाहिँ के रहेछ भने घरमा राख्नुको कारण चाहिँ त्यसभित्र चाहिँ कुनै पनि सेन्ट मको खरानीहरू त्यसभित्र हालेर राख्दो रहेछ अनि नराम्रो चिजहरू घरमा पाउँछ सो हामीलाई हेर्दा त इट्स अ डेकोरेटिभ थिङ हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ छ तर आई वाज सक्ड अब हामीलाई भयो खरानी राख्ने भनेको इट्स अ टेन्सन पनि हुनसक्छ कसैलाई त अब यो केसमा नि होइन सो यु आर actually mesmerized by the culture there. You know, yeah, connections of culture, connection with everyday life in that sense. You know, त्यो भयो तर त्यही कुरा यहाँ ल्याउँदाखेरि त्यसले mesmerize हुनु यो हुनु भन्ने कुरा भयो so how that reflect on that in a way त्यो चाहिँ त्यहाँको भित्ता यस्तो छ यिनीहरूको यस्तो कल्चर छ सो आइ एम ब्रिङिङ द्याट अनि आइ एम पेन्टिङ द्याट होइन त्यो त उसको कन्टेक्स्टमा उसको कनेक्सन उसको स्पिरिचुअल उसको यो होला सो इज दिस how do you connect that spiritually it's does it mean anything to you we see so many different cultures and that kind of thing we have as well here within Kathmandu Valley within your culture, within my culture, within other cultures. You know? So it happened to be very different, that Mustang culture. And you get inspired, I mean, of course, thing. But somehow, now, if I look at your work, you are bringing that Bidhata to here. You know, it's kind of like how they connect. That connectivity is there. But how you connect, as an artist, how what it brings into that, you know, त्यो किसिमको सायद यसमा चाहिँ इट्स मोर अन जुन मेरो एउटा सोसाइटीलाई हेर्ने जुन मेरो अनि अर्को कुरा कस्तो छ भने मेरो चाहिँ वर्कहरू गर्दाखेरि जुन देखिन्छ त्यस पछाडिको लेयर्सहरू पनि म सधैँ हेर्ने गर्छु होइन त्यसको वेल ब्युटी भनौँ अथवा त्यससँग जोडिएको एस्थेटिक लेभल भनौँ अथवा अरू कुनै कुराहरू जो स्पिरिचुअल भनौँ ट्रेडिसनल भनौँ या कल्चरली जोडिएको कुराहरू भनौँ तर त्यो फङ्सन कसरी भइरहेछ र कहाँबाट आइरहेछ होइन त्यो कुराहरूलाई चाहिँ मेरो विचारमा मैले यहाँ ल्याउनुको कारण चाहिँ मुस्ताङ अर्को एउटा यस्तो ठाउँ हो जुन कल्चरले चिनाउने या त्यहाँको रीतिरिवाजले चिनाउने ठाउँ हो जस्तो काठमाडौँ छ सायद त्यो भएर पनि मलाई कनेक्सन्स हुनसक्छ
हैन त्यो एउटा हो अनि त्यो समाजको कुरा भए सायद मैले त्यहाँको इन्स्टेड अफ भित्ताहरू त्यहाँको त्यो आर्किटेक्चरल स्ट्रक्चर्स भन्दा मैले नेचरकै या ल्यान्डस्केपकै गर्न सक्थेँ होला विच इज रियली स्ट्रङ त्यहाँ होइन तर त्यो गरिनँ मलाई यतापट्टि स्ट्रक्चर्सहरूले क्याप्चर गर्नुको सायद है मैले स्पेसिफिकली अहिले भन्न सक्दिनँ मेरो जुन समाजलाई हेर्ने जुन एउटा कल्चरलाई हेर्ने पर्सपेक्टिभबाट आउन सकेको सक्छ त्यो चाहिँ अब त्यही कुरामा फेरि अलिकति गर्दाखेरि होइन कहिले कहिले चाहिँ हामीलाई आफूसँग नभएको कुरासँग अझ धेरै एट्र्याक्सन्स हुन्छ होइन अब अहिलेको अब जस्ट लाइक इज द्याट भनेर आम जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड होइन जब कि काठमाडौँको कल्चरल कन्टेक्स्टमा होइन अब हेरिटेजको कन्टेक्स्टमा हामीले धेरै कुराहरू लुज गर्दै गइरहेछौँ होइन अनि त्यहाँ चाहिँ प्रिजर्भ गरेर एक किसिमले यसरी गरिरहेछ इज द्याट द लङ्गिङ फर द्याट काइन्ड अफ प्रिजर्भेसन वी सुड ह्याभ भन्ने खालको कन्टेक्स्टमा पो आइरहेको हो हुनसक्छ त्यो किनकि धेरै कुरा अघि मैले भन्नु खोजेँ धेरै कुरा हामीले काठमाडौँमा अब छोड्दै गइसक्यौँ होइन एउटा कन्टेम्पोराइज वेमा नै लाइफलाई लिँदै गइसक्यौँ होइन अनि त्यो कुराहरू यहाँ नदेखेर सायद हुनसक्छ त्यहाँबाट मलाई इन्सपायर भएको किनकि स्टिल त्यहाँको कल्चर भनेको र फर्ममै छ जुन हामी यहाँ देख्दैनौँ जुन यहाँ हाम्रो मोर मोडर्नाइज भइसक्यो त्यो हुनसक्छ सो मोडर्नाइजेसनको प्रोसेस होइन अनि त्यसपछि कल्चरको कन्टेक्स्ट प्रिजर्भेसनको कन्टेक्स्ट होइन र हामी बाँच्ने जुन हाम्रो स्टाइल लाइफस्टाइल र हामीले अहिले विदिन हामीभित्र एउटा नयाँ कल्चर क्रिएट गरिरहेको छौँ होइन त्यो कल्चर कन्टेक्स्टमा यो चाहिँ डु यु थिङ्क इट्स अ प्याराडक्स इन अ वे होइन हामीलाई एउटा हिसाबले हेऱ्यो भने हामीलाई पुरानो कल्चर पनि चाहिएछ त्यसलाई मजमराइज गरेर होइन वाउ वाट अ ब्युटिफुल भनेर एउटा किसिमले हेर्छौँ तर वी डोन्ट वान्ट टु लिभ अन द्याट होइन अनि त्यहाँबाट कहीँ देख्यो भने यो भन्छ सो हाउ डु यु try to balance that and how do you look at that context? It's more like हामीले appreciate गर्ने वेमा मात्र हामी मन पराइरहेको छ So you don't want to leave that but you want to appreciate if someone is एउटा पनि त्यो एउटा फ्याक्टर पनि छ डेफिनेटली त्यो एउटा फ्याक्टर पनि छ सायद मैले पहिला पनि भनेको थिएँ म काठमाडौँमै बस्छु मैले कल्चरको पनि कुरा आइरहेको छु तर म नै मोडर्नाइज छु मैले कतिको कुराहरू मिल्छ किनकि कति कल्चरहरू त कति फेस्टिभलहरू त हामीले यो टाइम अनुसार चेन्ज गर्दै गइसक्यौँ कन्भिनियन्ट वेमा चलाउँदै गइसक्यौँ होइन सो यो कुराहरू भने चाहिँ मेरोमा चाहिँ स्टिल अहिले पनि क्वेसनकै रूपमा चाहिँ आइरहेछ वाइ भन्ने अनि हाउ अनि मलाई चाहिँ कस्तो पनि आउँछ भने इन्स्टेड अफ चाहिँ नि हामीले मनाउँदै नमनाउने अथवा कल्चरलाई एप्रिसिएट गर्दै नगर्नेको सट्टा जसरी हामीले काठमाडौँको कल्चरलाई अलिकति कन्टेम्पोराइज गरेर लगिरहेछौँ आफ्नो लाइफमा मनाउनको लागि त्यस्तो अरू ठुल्ठुलो फेस्टिभलहरू पनि बरु देयर क्यान बी अ वे होइन अलिकति कन्टेम्पोराइज गर्दै लाने कि भन्ने त्यो कुराहरू चाहिँ आउँछ अब त्यही हो अब यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ मलाई कल्चर चाहिन्छ तर एकजनाले गर्दोस् मैले चाहिँ नगर्ने भन्ने त्यो पनि गर्न त अभियसली मिल्दैन हामीले यदि हामीलाई चाहिन्छ भने हामीले त्यसलाई यो चाहिँ विधातासँग मात्र होइन हाम्रो यहाँ एभ्रिडे लाइफमा भइरहेको कन्फ्लिक्टिङ कुरा हो होइन जस्तो धेरै विदेशीहरू आउँदाखेरि जस्तो अहिले जेन हुनुहुन्छ यहाँ होइन हाम्रो अडियन्समा अब उहाँहरू चाहिँ 50 वर्ष अगाडिदेखि आइराख्नु भएको छ अनि त्यो बेलामा हेर्दाखेरि त्यो 50 वर्षको अगाडिको काठमाडौँ भए चाहिँ इट्स ब्युटिफुल तर अहिलेको छैन होइन अभियसली इट्स अ रियली डिजास्टरस kind of यो खालको काठमाडौँ छ which nobody wants तर that's how it kind of प्लान छैन यो छैन भनेर हामी कम्प्लेन पनि गरिरहेछौँ तर we live on that तर त्यो 50 वर्षको त्यहाँ स्ट्याटिक हो भनेर भन्नु त इट्स नट अप्रोप्रिएट त भएन अथवा यो जस्टिफाई पनि हुँदैन होइन सो हाउ डु वी तर त्यही कन्टेक्स्टमा कमिङ ब्याक टु त्यो
आफ्नो कामलाई हेर्दा त्यो कल्चरल कन्टेक्स्टमा क्वेसन गर्यो भने के खालको क्वेसन चाहिँ विधाताको आर्टले गरिरहेछ भन्ने जस्तो लाग्छ अथवा के चाहिँ क्वेसन धेरै कुरा नगरे पनि मेरो वर्कहरूले चाहिँ केमा चाहिँ क्वेसन गर्छ भने कल्चरल हाम्रो आइडेन्टिटी के हो भन्ने नै क्वेसन गर्छ त्यो कल्चरबाट होस् या मोडर्निटीबाट होस् या हामी कसरी बाँचिरहेको छौँ हाम्रो ट्रेडिसनबाट होस् होइन त्यो एउटा भयो भने अर्को चाहिँ अघि मैले भने जस्तै हामीहरू यसरी नै दुईटा प्यारलली लिएर त्यसैमा खुसी हुँदै जाने हो कि सक्छौँ हामीले त्यो गर्न एउटा हाम्रो चेन्जिङ सोसाइटी अनि हाम्रो पहिलाको जुन ट्रेडिसन कल्चरहरू छ होइन यिनीहरूलाई प्यारलली त्यो हेर्दाखेरि पनि आई फिल रियली नाइस कि दुइटै चिजलाई लगिरहन सकेका छौँ जसरी भए पनि होइन अथवा चाहिँ ट्रेडिसनलाई मात्र समाएर बस्ने हो किनकि सर्टेन वेमा कति कुराहरूमा सुनेको मान्छेहरूको फ्रस्ट्रेसन हामीलाई हाम्रो ट्रेडिसन र हाम्रो कल्चरले नै पछाडि ढकेलिरहेछ अगाडि मुभ हुन दिएको छैन त्यो क्वेसन छ एउटा सब मान्छेहरूको छ त्यसमा होइन अर्को अब मैले नै ट्रेडिसन कल्चरलाई 100% फलो गर्न सकेको छैन भने मैले अरूलाई मैले यसरी केही गर्दाखेरि के इम्प्याक्ट हुन्छ त्यो अर्को मेरो पर्सनल छ क्वेसन अनि अर्को चाहिँ मेरो सोच चाहिँ के छ भने इन्स्टेड अफ फ्रस्ट्रेसन त्यो अप्ठ्यारो मान्नु सट्टा यसैलाई नै बरु उही अलिकति सजिलो तरिकाबाट लाने हो कि क्वेसन एउटा छ त्यो चाहिँ डेफिनेटली यी क्वेसन्सहरू चाहिँ छ मेरो वर्कमा चाहिँ अहिलेको टाइममा अहिलेको होइन अब हाम्रो राजनैतिक सामाजिक आर्थिक होइन विभिन्न यो जति उसको एज अ ह्युमन बिङ एउटा देशमा बसेर हामीले एउटा नागरिकले गर्ने क्वेसनको कन्टेक्स्टमा अब त्यो चाहिँ आज हामी आर्टिस्ट भएको हुनाले त्यो धेरै आर्टकै थ्रुबाट गरिरहेको हुन्छौँ तर अहिलेको कन्टेक्स्टमा इमिडिएटली विधाताले 5वटा क्वेसन चाहिँ कसैलाई सोध्नु पर्यो स्टेटको कन्टेक्स्टमा अथवा समाजको कन्टेक्स्टमा अथवा एउटा वुमेनको कन्टेक्स्टमा अथवा कुनै पनि हुनसक्छ त्यस्तो भयो भने के क्वेसन अहिले मेरो अहिलेको बेसिक ठ्याक्कै स्पोन्टानियसली भन्नुपर्दा राष्ट्रलाई क्वेसन चाहिँ सेक्युरिटी खै वुमनको लागि कहिले दिन सक्छौँ मेन चाहिँ इट्स नट अ बिग थिङ सानो कुरा हो बेसिक कुरा हो सेक्युरिटी कहिले दिन सक्छ एउटा अर्को स्टेबिलिटी कहिले हुन्छ डेभलपमेन्ट त परै जाओस् कहिले हो कहिले त्यो त होइन सो दुईटा भयो अरू के होला आएको चाहिँ मेजर त मलाई किनकि म आफै पनि नर्मल्ली हिँड्दा नै सिक्योर फिल गर्दिनँ त्यो त स्टेटको रेस्पोन्सिबिलिटी जस्तो कस्तो हिसाबले सेक्योर फिल हुँदैन आई डोन्ट नो जे पनि हुनसक्छ भन्ने फिल हुन्छ because you are woman because I am or you male I am woman I am single त्यसैले एकदमै हुन्छ मलाई अनि मलाई केही भयो भने किनकि मलाई फिङ्गर क्रस अहिलेसम्म केही परेको छैन होइन तर म त यही समाजमा छु होइन मैले सबैलाई हेरिरहेको छु मैले न्युजहरू पनि पढिरहेको छु मसितै भएको मेरै परिवारमा अथवा मेरो साथीहरूमा अथवा मैले देखेको समाजमा भइरहेको कुराहरूमा चाहिँ त्यो मलाई पर्यो भने म कसलाई गएर भन्न जाने छैन नि कसैसँग छैन नि त्यो कुराहरू सो त्यो चाहिँ नेचर चाहिँ मेरो चाहिँ 5वटा होला नि यसैमा चाहिँ ठिकै छ यो दुईटा क्वेसनलाई हेर्ने हो भने यो दुईटा कन्स्ट्यान्टली क्वेसन आउँछ एज अ वुमेनको केसमा भनेर भन्यो भने हामीले त्यो क्वेसन चाहिँ एज अ विधाता आर्टिस्टले विधाता एज अ वुमन भन्दा पनि विधाता एज अ आर्टिस्टले त्यो क्वेसनलाई चाहिँ कसरी उठाइरहेछ क्वेसनलाई मैले 100% उठाइरहेको छु भन्न सक्दिनँ तर जति पनि मैले कामहरू गरेको छु मेरो वर्कमा जुन मैले फेरि जति पनि मेरो रिसर्च बेस भन्दा पनि अब्जर्भेसन बेस बढी कामहरू छ होइन
observation, interaction, त्यसको रियलाइजेसन मैले महिलाहरूसित काम गर्दाको उहाँहरूको पर्सपेक्टिभबाट पनि धेरै कुराहरू गरिरहेको छु। जस्तो मैले मेरो कामबाट देखाउन खोज्दाखेरि एक टाइम मैले हाम्रो काठमाडौँमा बसेका सेक्स वर्कर महिलाहरूसित बसेर काम गरिरहेको थिएँ। त्यसमा अलिकति केही गर्न सक्छु भन्ने पेन्सनहरू गर्ने, त्यसमा अलिकति अवेरनेसको कुराहरू पनि त्यो ल्याएँ। त्यो त्यो अवेरनेसको कुरा भयो होइन, त्यो अरूकोमा हेर्ने खालको कुराहरू भयो, विच इज फाइन, टोटली फाइन, यु आर So, डिलिङ विथ द्याट होइन। तर इफ दिज क्वेसन्स होइन इज अलवेज विथ यु एन्ड यु अलवेज ह्याभ टु गो विथ द्याट, अनि त्यसमा उठाउनु पर्छ जस्तो चाहिँ लागेको छ कि छैन होइन। सो इफ यु थिङ्क होइन अब यो उठाउनु पर्छ भने यो कुरालाई उठायो भने हाउ डु यु थिङ्क यु गो विथ योर आर्ट, अथवा कसरी एक्सप्रेस हुन्छ होला। यु हेभन्ट डन इट यट, सो यु आर नट क्लियर, बट क्यान यु जस्ट लाइक होइन अहिले नै राइट त प्रपर भिजन त छैन। अभियसली मेरो कामबाट चाहिँ स्पेसली भन्दाखेरि मेरो सायद कामहरूबाट मेरो आफ्नो इन्टरनल जर्नीबाट पनि निस्कन सक्छ यो कुराहरू होइन, आर्टमा होइन, स्पेसली सायद इन्स्टलेसनबाट निस्कन सक्छ। एन्ड अल्सो मैले देखेका अरू कुराहरूबाट त्यसको मेरो जुन भनौँ अगाडि देखिएको र पछाडिका अरू धेरै कुराहरू त्यसलाई निकालेर चाहिँ आर्टबाट निकाल्न सक्छु। अब अर्को एउटा चाहिँ जस्तो विधातासँग अघिदेखि एउटा सर्टेन टाइममा चाहिँ म इन्टरनल जर्नी गरेँ, द्याट्स वाइ पार्ट बिकेम मेटाफोर होइन। अनि अर्को चाहिँ एक्सटर्नल जर्नी गर्दाखेरि चाहिँ थिङ्स लाइक मुस्तानको भिक्ताहरू आइदिन्छ होइन। सो इन बिट्विन द्याट अरू खालको के छ एउटा भयो होइन। अनि अब चाहिँ फर्दर गर्ने हो भने होइन, त्यो इन्टरनल हेर्दाखेरि र एक्सटर्नल हेर्दाखेरिकोमा सर्टेन डिफरेन्स त डेफिनेटली हुन्छ होइन। हो भने त्यो प्रोसेसमा वाट आर द डिफरेन्सेस, के खालको डिफरेन्स जस्तो लाग्यो त्यो इन्टरनल जर्नी र एक्सटर्नल कन्टेक्स्ट होइन। त्योलाई अलिकति खुलाएर अनि त्यहाँबाट चाहिँ अनि फर्दर इन्टरनल जर्नीमा चाहिँ कस्तो थोरै मात्र भएको थियो भने इट्स लाइक मैले कसरी आर्टलाई निकाल्ने होइन भन्दाखेरि त्यो स्क्याटर्डनेस अफ द माइन्ड अनि लिमिटेड स्पेस, त्यो बााउन्ड्रिजहरू होइन, एउटा आइडेन्टिटीकै क्राइसिस भनौँ न एक हिसाबले, त्यो कुराहरू चाहिँ ठ्याक्क मेरो पाठसँग किन रिलेट भयो भन्दा पाठको भेनहरू एकदम स्क्याटर्ड अनि इट्स लिमिटेड विथिन द्याट पाथको सेपमा होइन। आई फाइन्ड इट लाइक त्यो भेन्सहरू चाहिँ पाथको त्यो बााउन्ड्रिजबाट बाहिर जान खोजिरहेछ, त्यो फिलिङ थियो किनकि म पनि त्यो स्टेजमा थिएँ। अनि आइडेन्टिटी चाहिँ कहाँबाट भयो भने रिलेट गर्न सक्यो भने म विधाता केसी त नाम हो, माया चिने अरू के होइन, त्यो एउटा भयो त होइन। अनि पाठमा पनि मैले इन्स्ट्यान्टली आएको कुराहरू होइन, टाइम फेज नि त। अनि पाठमा पनि के देखेँ भने रुखको आइडेन्टिटी नै पात हो। अब कुनै रुखलाई चिन्नलाई झरेको पातहरू भएको रुखलाई हेर्न जाँदा हामी चिन्दैनौँ, पात कि सुँगेर कि सेप हेरेर कि कलर हेरेर कि पात खाएर यो रुख यसको हो भनेर हामी चिन्छौँ नि। सो मेरो लागि पनि त्यो एउटा एलिमेन्ट छ। अनि अर्को चाहिँ प्रोसेस है, हामी प्रोसेसलाई एप्रिसिएटै गर्दैनौँ। हामी भन्दाखेरि मै नै प्रोसेसलाई एप्रिसिएट गर्दिनँ, रिजल्टलाई मात्र एकदमै फोकस्ड हुन्थेँ। अनि यो रियलाइजेसन मलाई पाथले पनि दियो किनकि पाथ ग्रिनरी इज ब्युटिफुल जबसम्म त्यहाँ फुल फुल्दैन। फुल फुलेपछि त्यो हरियोको त मतलबै हुँदैन, फुलकै एप्रिसिएट हुन्छ। सो त्यो रिजल्ट हो नि फुल भने त, प्रोसेस त पाथ हो, अरू एलिमेन्ट्स छ होइन। सो त्यो कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्ने भएको
गर्दा चाहिँ त्यो रियलाइजेसन अनि त्यो त्यहाँबाट चाहिँ मैले आफ्नै लाइफमा पनि त्यो प्रोसेसहरूको बारेमा हेर्न थालेको छु सो द्याट कनेक्ट्स पाथ एन्ड त्यही भएर मैले क्रिएट गर्नु सो त्यो मोर इन्टरनल भयो अनि त्यसपछि चाहिँ मेरो अर्को प्लस पोइन्ट भनेको चाहिँ प्रिटी मच एक्सटर्नल हेर्न थालेको चाहिँ मलाई हेल्प गरेको चाहिँ मेरो ट्राभलले ट्राभल गर्दाखेरि चाहिँ के गर्न पाएँ भने मैले धेरै कुराहरूलाई इभ्यालुएट गर्न पाएँ अनि त्यसको भनौँ न आफ्नो वर्कमा कन्सेप्चुलाइज गरेर धेरै कुराहरू थाहा पाएँ सो त्यहाँबाट चाहिँ एक्सटर्नल जर्नीहरूको एक्सटर्नल आइडिया या कन्सेप्टहरूको चाहिँ मेरो वर्कहरूमा चाहिँ बढी देखिन्छ त्योभन्दा अगाडि म इन्टरनलमै थिएँ सो अर्को एउटा प्रश्न होइन त्यसपछि हामी चाहिँ ओपन गरेर अरूको क्वेसन हुन्छ होइन जस्तो विधाताको लागि त्यो हुन त कति हेर्दाखेरि वी क्यान इमेजिन होइन तर कन्सेप्टको अनुसार पेन्टिङ होइन आर्टवर्क बनिरहेछ कि त्यो छ नि त्यो कन्सेप्ट भनेको पछि थप्दै जाने अनि मैले चाहिँ अहिले मलाई यो गर्नु मन लाग्छ द्याट्स वाइ आइम डुइङ इट भनेर त्यो किसिमले हाउ डज इट वर्क मेरोमा चाहिँ म जस्ट 100% चाहिँ दुवैलाई दिँदिनँ मेरोमा चाहिँ जस्तो कहिले वाक्क हुँदाखेरि त्यतिकै पेन्टिङहरू गरिरहेको छु द्याट इज डिफ्रेन्ट थिङ तर मोस्टली मेरो इन्स्टलेसन होस् वा मुस्ताङकै सिरिजहरू होस् मेरो कन्सेप्ट पहिला छ एन्ड देन वर्कहरू छ मेरो पहिला वर्क एन्ड कन्सेप्ट छैन अरू एउटा दुईवटा क्वेसनहरू पछि आउला होइन सो लेट्स ओपन फ्लोर होइन के खालको इज देयर एनी क्वेसन जेन वुड यु लाइक टु आस्क समथिङ Gosh, no. The thing that I was first of all thinking, and I'm sorry to speak to you in English, how much help do you get with your physical installations? That Machindranath that we're seeing there looks like an amazing amount of work. So Yes. So is that? Do you have help with that? Yes, I have. So, I was really fortunate. मेरो यो उसमा चाहिँ ट्रेनर I told you that works from the last year is Trina's work and I got lots of support from Trina and the volunteers were immensely helpful for me. there are 100 volunteers working Yeah, sometimes it's like yes, more than 100. So how do you control them? I don't know if I think it and I don't know how I did. Maybe there is also a kind of I want to share is like it's been a while that not it's been a while it's been like more than 15 years that I am teaching so maybe that helps me to like control everything because I have to work on the factory as well for the first phase and the second phase I had to work like back and forth on the 3 floors. So yes, I think that is yeah, thank you. yeah would you like to add something खास अहिले नै एक्ज्याक्ट यही क्वेसन भनेर चाहिँ उस भएन मलाई होइन जस्तो कि अब हजुरको वर्क्स त हामी लिफदेखि हेरिरहेको होइन अनि लिफको वर्क हुँदै हुँदै अहिले आएर मुस्ताङको वर्क भइरहेको छ होइन सो अब फ्युचरमा वाट डु यु थिङ्क कि अब त्यो दुइटाको लिङ्क हुन्छ या अरू कुनै नयाँ कन्सेप्टहरू फेरि त्यो हुन्छ Okay. If I go back to my work on तिमीहरूले पनि के हेर्न सक्छौ भने from that path to Mustang त्यहाँ connections छ के it's not Mustang के मुस्ताङको अरू चिजहरू छ कि it's just that म त्यो ठाउँमा गएको भएर मैले prominently त्यो ठाउँको नाम लिने भएको भएर it's मुस्ताङ के हैन तर पातदेखि मुस्ताङसम्मको मान्छे के छ भने मेरो काममा देखिने कुराहरू चाहिँ आइडेन्टिटी एउटा छ किनकि मुस्ताङमा पनि छ एउटा त्यहाँ त्यो स्पेसको आइडेन्टिटी के हो मैले जुन भित्तामा देखेँ त्यही हो हैन अथवा अरू हुन सक्छ अनि कल्चर पनि छ त्यहाँको ह्युमन मान्छेहरूले गर्ने हैन त्यो आइडेन्टिटी छ भने मेन मेरो कामहरुमा चाहिँ
त्यो चेन्ज इन मिनिङ्स पनि छ कि एउटै चिजको मल्टिपल मिनिङ्स पनि छ स्पेस र उसको हिसाबले पनि के अरे ठाउँको टाइमको हिसाबले पनि त्यो मिनिङहरू कसरी चेन्ज भइरहेछ होइन जस्तो सिम्पल इक्जाम्पल त्यो ट्राभलमै थियो मैले यहाँ चाहिँ देखाउन पाएको छैन अहिलेसम्म मैले प्रेयर व्हिल्समा गरेको त्यो प्रेयर व्हिल्स कहाँबाट आयो भने मेरो ट्राभलबाटै आयो कन्सेप्ट होइन इट्स अ क्यानबाट बनाइएको प्रेयर व्हिल्स त्यो एउटा एम्टी क्यानको हलो क्यानको त्यो वेस्टेड चिजबाट चाहिँ हाउ द्याट ट्रान्सफर्स इन्टु स्पिरिचुअलिटी के त्यो एउटा क्यान नै सो चेन्जेस इन मिनिङ त्यो पनि छ होइन सो यो कुराहरू अब ढुङ्गाकैमा पनि मैले रिसेन्टली गरेको इन्स्टलेसनमा पनि त्यसमा पनि ढुङ्गा एभ्रिवेयर इज सेम होइन त सो यहाँको हामीले लिने पर्सपेक्टिभ त्यो ढुङ्गाको अथवा चाहिँ एउटा हिसाबले के हिसाबले लिन्छौँ र त्यहाँको कसरी दिइरहेछौँ मेरो लागि के भइदियो त्यो ढुङ्गा एउटा जीवन नै भइदियो होइन सो त्यो चिजहरू सबैमा छ कि सो इट्स कनेक्टिङ सो अननोइङली मैले इन्टेन्सनली अहिलेसम्म यही गर्छु मेरो अब प्रिभियस पाथमा पनि आइडेन्टिटी केही छ र मैले अहिले मुस्ताङमा पनि आइडेन्टिटी नै खोज्छु भनेर गरेको 1% पनि होइन इट्स लाइक त्यो अर्डरमा आफै आइरहेछ इट्स इभल्भ तर देयर इज अ चेन अफ थिङ्स द्याट कमिङ कन्टिन्युसली सो कनेक्सन चाहिँ इचमा छ एकैताली आउट अफ द सडन त्यसरी आएको चाहिँ छैन सो अबकोमा पनि सायद यिनीहरूमा नै कनेक्ट भएर केही आउँछ मोर मैले अहिले हेरिरहेको चाहिँ कसरी चाहिँ चेन्ज भ्यालु चेन्ज हुन्छ ह्युमनमै पनि एउटा समाजमा पनि होइन त्यो भ्यालु कसरी चिजहरूको भनौँ या सोचहरूको भनौँ त्यो कसरी चेन्ज भइरहेछ र किन हुन्छ भन्ने त्यसैमा छु So observation based मा भन्नुभएको छ त्यो नि स्टार्टिङमा होइन अब जस्तो वर्ड काम गर्दै जाँदाखेरि हुन्छ नि त्यसमा आफू पनि लिङ्क भएको फिल हुन्छ या यो होइन मैले चाहिँ यो पर्टिकुलर यो चिजमा चाहिँ मेरो माइन्ड भइरहेको भएर म यो चिजलाई चाहिँ गरिरहेको छु भन्ने हुन्छ कि आफूलाई पनि त्यो हुन्छ नि त्यो इन्भल्भमेन्ट हुन्छ नि जस्तो कि पाथमा हजुर इन्भल्भ भएको फिल हुन्छ होइन जस्तो अब यो मुस्ताङको जुन यो ढुङ्गाको कामहरू छ नि त्यसमा चाहिँ आफूलाई कसरी लिङ्क्ड हुन्छ नि इन्भल्भ भएको चाहिँ किनभने हजुर त काठमाडौँमा बसिरहेको मान्छे भयो नि त होइन सो त्यहाँ कसरी आफू लिङ्क्ड भएको इन्भल्भ भएको चाहिँ कसरी फिल हुन्छ त्यो चाहिँ के भएको नि इट्स अ सर्टेन टाइमको लागि भयो त्यो टाइम फ्रेमको भयो त्यो कुरा त्यही भएर किनभने अहिले पनि यो वर्किङ किनकि पाथको पनि एक हिसाबले हेर्ने हो भने इट्स अ टाइम फ्रेम एज वेल किनकि म अहिलेसम्म गरिरहेको छैन कन्सल्ट डिपार्टमेन्टमा होइन पाथ पनि इभल्भ भएको छ त्यहाँ एउटै रूपमा त्यो भेनहरूमा मात्र काम गरेको छैन मैले पाथलाई स्पिरिचुअल वेमा पनि पछि आएर चाहिँ मैले लुम्बिनी पुगेपछिको त्यो त्यहाँबाट आएको चेन्जेस छ कि त्यो पनि ट्राभल एउटा टाइम फ्रेममा छ होइन सो यो ढुङ्गाहरूलाई कसरी कनेक्ट गरेँ भने मैले जब लार्के पास गर्दा त्यहाँ केही पनि थिएन ढुङ्गामा त मेरो सर्भाइभल भनेकै त्यही थियो इट्स नट खाने कुरामा होइन म त हिँड्नु पर्ने थियो त्यहाँ सस्टेन गर्नुपर्ने थियो त्यहाँ हाउ आई क्यान ट्याकल विथ द्याट होइन सो त्यो कुराहरूमा चाहिँ कनेक्ट भएर मैले त्यहाँ अब त्यसमा मैले हुन्छ नि कनेक्ट गर्न सकिनँ भने त मेरो लाइफै हुँदैन भन्ने एउटा लेभलमा पनि थियो कि सो त्यो हिसाबले चाहिँ अनि त्यही कुरालाई मैले यहाँ इन्स्पिरेसन मार्फत देखाउन खोजेको कारण चाहिँ मैले एक्सप्लोर गर्न खोजेको चाहिँ के थियो भने हाउ डज इट डिफर्स द्याट आई हेभ एक्सपिरियन्स त्यो ठाउँमा र अनि त्यही चिज यहाँ ल्याउँदाखेरि चाहिँ कस्तो रियाक्सन्स आउँछ मान्छेहरूको क्यान दे कनेक्ट जसरी मैले कनेक्ट गरेँ or will there be a different connections on that those ढुङ्गाहरूमा भनेर चाहिँ मैले त्यो गरेको थिएँ कि सो आई वाज रियली सरप्राइज कसैले इभन मैले के पाएँ भने फ्रम द्याट ढुङ्गाहरू स्टोन्सहरूबाट चाहिँ दे क्यान कनेक्ट टु माई पेन्टिङ्स मलाई भनेकै छ सो इजी टु अन्डरस्ट्यान्ड योर पेन्टिङ्स थ्रु वकिङ थ्रु दोज स्टोन्स भनेर भने कि सो या त्यहाँबाट चाहिँ मलाई एउटा कनेक्ट लाग्छ अब सिद्धान्त मेरो चाहिँ के थियो भन्दा जस्तै तपाईँले अघि नै मेरो कामहरू धेरै जस्तो अब्जर्भेसन बेस हुन्छ भन्नुभयो रिसर्च बेस हुँदैन भन्नुभयो नि
मलाई लागेको कुरा चाहिँ त्यो रिसर्चको मेथोडोलोजीहरू धेरै हुन्छ होइन तपाईँले सेक्स वर्करहरूसँग गएर चाहिँ इन्टरभ्यू गरेर गर्नुभयो भन्नुभयो द्याट इज अ रिसर्च बेस्ड वर्क होइन त्यो स्टेटमेन्ट चाहिँ मलाई प्रब्लमेटिक लाग्यो कि माई वर्क इज अब्जर्भेसन बेस्ड भन्दाखेरि चाहिँ के थियो भने मैले एड चाहिँ के गर्नु बिर्सेँ भने रिसर्च बेस्ड इन अ वे द्याट डाटा आई क्यान कलेक्ट त्यही त क्वालिटेटिभ क्वान्टिटेटिभ observation त्यसको रियलाइजेसन त्यो पनि एउटा खालको हुन्छ अरू क्वेसन अनि मलाई अर्को क्वेसन चाहिँ मैले पहिला पनि गरेको थिएँ होला हाउ डु मिडियम इन्फर्म टु द कन्सेप्ट द्याट यु थिङ्क अर यु भिजुअलाइज होइन जस्तै तपाईँको कामहरू अहिलेसम्म हेर्दाखेरि चाहिँ मैले देखेको चाहिँ मिडियमहरू चाहिँ मोस्टली पेन्ट होइन पेन्टिङ्स अनि त्यसपछि इन्स्टलेसन होइन मोस्टली सो हाउ डु दिज सिफ्ट अफ मिडियम inform your concept differently or help your concept visualize in a more effective manner होइन त्यो एउटा डिफरेन्स के छ अथवा तपाईँले इन्स्टलेसन गर्नुभएको कामलाई पेन्टिङ गर्नुभएको हाउ वुड इट बी लेस इफेक्टिभ अर इन्स्टलेसन कसरी मोर इफेक्टिभ भयो अथवा इन्स्टलेसन नगरिकन अरू कुनै मिडियममा तपाईँले त्यसलाई भिजुअलाइज अथवा त्यसलाई आर्टिकुलेट गर्न सक्नुहुन्थ्यो कि त्यसको केही सोच्नु भयो भएन त्यसको बारेमा जस्तो कुनै एउटा काम गर्दाखेरि म यो पेन्टिङ नै बनाउँछु भनेर पहिला सोच्ने कि होइन अनि यो गर्दै जाउँ यो भयो भने भयो अनि भएन भने यो छ नि त्यो प्रोसेस नै कस्तो हो त्यो सिफ्टिङको प्रोसेस पनि उसले खोजेको त्यही हो होइन मेरोमा चाहिँ अघि मैले भने नि काम गर्दाखेरि चाहिँ कन्सेप्ट पहिला हुन्छ अनि त्यसपछि कन्सेप्चुलाइज हुन्छ नि होइन सो मेरो कन्सेप्ट आउँदाखेरि चाहिँ एक्जाम्पलमा गर्छु है सजिलो हुन्छ मलाई मचिन्द्रनाथ त्योभन्दा अगाडि त्यो मानेकै भयो जुन मैले ओके प्रेयर विल्स नै जुन मैले एक्सपिरियन्स गरेँ होइन त्यो एक्सपिरियन्स मलाई त गराउनु थियो नि त होइन अरूलाई सो मैले त पेन्टिङबाट गराउन सक्दिनँ मैले त पाउँदिनँ त्यो एसेन्स नै पाउँदिनँ त्यो भ्याल्यु नै पाउँदिनँ होइन आर्टिस्टिक भ्याल्यु नै पाउँदिनँ सो मलाई इन्स्टलेसन नै चाहिएको थियो मलाई मानेको लागि क्या नै चाहिएको थियो होइन सो मान्छेहरूले विल गर्न सकोस् मैले जसरी गरेको थिएँ होइन त्यो फिल होस् मैले कस्तो फिल गरेको थिएँ र त्यो फिल कसरी उनीहरूले लिन्छ भने त्यो एउटा एक्सप्लोर गर्नु थियो होइन सो अब मचिन्द्रनाथमा पनि मचिन्द्रनाथ इट्सेल्फ इज अ ह्युज आर्ट वर्क नि त होइन त्यसलाई मैले पेन्टिङमा कसरी देखाउने इट्स लाइक सानो कुरा भयो मैले त त्यो मेरो फेरि भिजन के थियो भने मेरो सोच के थियो भने कल्चरलाई हामीले कसरी एक्सेप्ट गर्दैछौँ कन्टेम्पोरेरी सोसाइटीमा त्यो थियो नि त मलाई डिभाइड गर्नु नै थियो Did you also want to use the element of size in your work? होइन किनभने इन्स्टलेसन भन्दाखेरि त्यसले साइजमा मोस्टली तपाईँको त्यो कामले चाहिँ साइजलाई मोर इम्फोसाइज गरिरहेछ नि त होइन पेन्टिङ गर्नुभएको भए मचिन्द्रनाथ त्यो मोर देन अ लाइफ साइज थियो नि त सो त्यसले गर्दा त्यो पनि आई वान्टेड टु मेक द्याट हुन्छ नि युज सो इन्स्टलेसन सानो बनाउन सक्ने बट मेरो दिमागमा के थियो भने मैले सानो बनाएँ भने इट्स अ क्राफ्ट वर्क इट्स नट द वर्क द्याट आई वान्टेड टु सो इट्स नट द कन्सेप्ट द्याट आई वान्टेड टु पुट इन फ्रन्ट किनकि त्यो भने त मैले इन्टरेक्ट गराउन खोजिरहेको थिएँ मचिन्द्रनाथसित अर्को कुरा के पनि थियो भने माथि भगवान् राख्ने मचिन्द्रनाथको त्यहाँ पिक्चरमा मैले स्पेस एभ्रिथिङ त्यसमा चाहिँ इन्टेन्सनल थियो त्यहाँ राख्नुको खाली कारण चाहिँ मान्छेभित्र जाओस् किन हामी जानु पाउँदैनौँ त्यहाँ रियल मचिन्द्रनाथ त्यहाँ जानु पाओस् सो दे क्यान फिल समथिङ भनेर राखेको थिएँ होइन सो त्यो इन्टरग्रेट गराउनु नै मेरो इन्टेन्सन थियो सो त्यो इन्टरग्रेट त वान वेबाट मात्र हुन्छ पेन्टिङ्समा त 2Dमा त होइन त्यसमा त यु क्यान टच यु क्यान फिल यु क्यान गो इन देयर बी देयर त्यो भयो नि त सो त्यसले गर्दा अब जस्तो ढुङ्गामा पनि मैले बनाउन सक्थेँ होला नि त ढुङ्गा मैले के फिल गरेँ भनेर मैले मुखले भन्न सक्थेँ होला नि त त्यो त मेरो इन्टेन्सन होइन नि त मेरो पेन्टिङमा पनि छ ढुङ्गा मोस्ट अफ द पेन्टिङ्समा मुस्तानको पेन्टिङ्समा तर त्यो त मैले रियलाइज गराउन खोजेँ त बी अ पार्ट अफ इट भनेर देखाउन खोजेँ त त्यसको लागि त इन्टरेक्सन जरुरी छ होइन
So materiality of the work is very important in your work. And also अब मैले जस्तो पजल पिस गर्दाखेरि आई निडेड के अरे मिडिया होइन किनकि त्यसमा प्रोजेक्सन थियो पजल पिसेसहरू थियो पजल पिसमा कनेक्ट गर्नुपर्ने अर्को इन्जिनियरिङको पार्ट थियो होइन सो आई टुक द्याट हेल्प त्यसमा पनि मैले पजल पिस सल्भ गराउनुको इन्टेन्सन के थियो भने वुमन आइडेन्टिटी तिमीहरूले बनाइदिरहेछ जबरजस्ती आफैले बनाउनु पाएको छैन होइन त्यो भनेर चाहिँ दे हेभ टु जो आउँछ त्यहाँ उनीहरूले सल्भ गर्नु पर्थ्यो त्यो इन्डाइरेक्ट मैले भन्न खोजिरहेको कुरा थियो कि त्यहाँ सो मटेरियल डज प्ले अ बिग रोल Thank you. अरू कुनै क्वेसन्स Favorite question. So, as a layman, abstract art, like it's completely new for me. And with your leaves part, and as like you explained, so like say short sentence, it's not about destination, but it's about the journey. Like stay good, like the leaves my हो अरू पनि चिज हो नट ओन्ली द जर्नी होइन जर्नी त्यो मेरो प्रोसेसमा मैले आफूले नै गरिरहेको कुराहरूलाई एनालाइज गर्दा मैले पाथबाट त्यो कुराहरू लिन सकेको कुरा हो सो आई क्यान मैले आई ट्राइड माई बेस्ट टु हुन्छ नि इम्प्लिमेन्ट दोज थिङ्स इन माई वान वर्क एन्ड इन माई वान लाइफ भयो होइन सो पाथ एज अ आइडेन्टिटी पनि छ होइन सबै कुरामा छ कि नट ओन्ली पर्टिकुलरली द्याट जर्नी मात्र जर्नी त अभियसली जर्नी त्यसमा चाहिँ अब हामीसँग टाइम पनि सकिन भइसकेको छ होइन अब एउटा कुरा चाहिँ जस्तो वुमेनको आइडेन्टिटी चाहिँ अरूले सोसाइटीले कल्चरले यसले बनाइरहेको छ भन्ने खालको जुन कुरा भयो होइन अनि विधाताले आफ्नो आइडेन्टिटी आफै बनाइरह भने जस्तो लाग्छ कि अरूले बनाइरहेछ भने जस्तो लाग्छ त्यो एउटा होइन यसमा चाहिँ मेरो आइडेन्टिटी बनाउनु पहिलो फेजमा चाहिँ म मेरो बुवालाई नै दिन्छु किनकि उहाँकै गाइडेन्समा आर्ट पनि पढ्न गएँ सो आर्टले गर्दा मेरो आइडेन्टिटी बनिरहेछ होइन सो त्यसको प्रोसेसमा चाहिँ म लाग्ने निरन्तर लाग्ने र मैले गरेको कामहरूबाट चाहिँ मैले आफूले बनाएको छु अरूको हेल्प छैन सपोर्ट अरूको छ तर हेल्प छैन मतलब हुन्छ नि मैले थोपरिदिएको मैले थोपरिदिएको भन्दा पनि होइन त गर तेरो जर्नीमा इफ यु आर ह्याप्पी डु इट भन्ने मेरो फ्यामिली सपोर्ट छ होइन तर उनीहरूले यही गर्नुपर्छ यही गर भनेर चाहिँ मलाई आजसम्म फोर्स गरेको छ तर आइडेन्टिटी भनेको हाम्रो मल्टिपल होइन अब म सोध्नु विधातालाई होइन म चाहिँ आर्टिस्टहरू सबैलाई सोध्छु जसले जाओ जे पनि हुन्छ यो हाम्रो अहिले मैले देखिरहेको आर्टहरू चाहिँ कस्तो भयो भने कसैले एउटा विधा समात्यो भने अथवा कुनै एउटा ढुङ्गा समात्यो अथवा कसैले रुख समात्यो होइन कसैले पात समात्यो अनि कसैले रौँ समात्यो कसैले के समात्यो भने त्यो उसको आफ्नै बपौटी हुन्छ कि के हो त्यो अर्कोले त्यो किन नसमात्दैन रुख जस्तो विधाताले रुख किन गर्दैन विधाताले रौँ किन गर्दैन ढुङ्गामा मात्रै यो पातैमा मात्रै किन बसिरहन्छ शशि सर घोडामा मात्रै किन बसिरहन्छ भन्नु खोजेँ मैले त्यो घोडा चाहिँ विधाताले किन गर्दैन किनभने शशि सरले गर्छ आफ्नै तरिकाले गर्छ होला घोडा तर त्यही घोडालाई विधाताले अथवा सुषमाले होइन अथवा यो सन्ध्याले अथवा के भन्छ सिद्धान्तले लियो भने अर्कै हामीले देख्न पाउँछ होला त्यस भाइस वर्षा अरू पनि हुनसक्छ म त यो इक्जाम्पलमा यो किन हुँदैन गर्नु नहुने किन मैले देखेको चाहिँ के चाहिँ म भन्छु मैले देखेको चाहिँ गरेको छ नगरेको छ जस्तो मुस्ताङ धेरैले गरिरहेछ अस्ति सुनिताले पनि गरिरहेको थियो सुनिता मर्छ मैले पनि गरेको छु होइन सो गराएछ नगराएको चाहिँ होइन तर गर्दाखेरि चाहिँ के चाहिँ हुँदो रहेछ भने एउटा डिफ्रेन्टली कसरी निकाल्ने त्यही कुराले जुन चाहिँ अरूले गरेको छैन त्यही अघि पनि कुरा भइरहेको थियो गरे छ अघि हो कि हिजो गरे भए पनि त्यो डिफ्रेन्ट कसरी छ मैले किन गरेँ सेम चिज गरे हो भने पनि मलाई चाहिँ के लाग्छ भने अरूले नगरे भन्दा पनि हाउ डु आई सी इट डिफ्रेन्टली जस्तो लाग्छ किनभने मैले मेरो पर्सपेक्टिभबाट कुरा गरेर हुन्छु अरूले नि मेरो जस्तै पर्सपेक्टिभबाट हेरे हुन सक्छ होइन
अरूले नगरेको कुरा चाहिँ म गर्छु भनेर गर्नुभन्दा नि मैले के फिल गरिरहेको छु त्यो म गर्छु भनेर चाहिँ होइन त्यो पनि एउटा त्यो गरेको देखिँदैन कि मेरो त्यो आँटै गर्दैन अब त्यो एउटा सब्जेक्टमा त गरेको छ नि अब त्यो ससिसाको घोडा कसैले छुनै चाहँदैन जस्तो छ होइन सबै डराउँछ feel about the particular subject भनेर पनि मान्छेले थाहा छ यो यङहरुमा त छ कुरा यस्तो नि हुन्छ अब इज इट नेसेसरी भन्ने कुरा पनि छ होइन एउटा क्वेसन चाहिँ इज इट नेसेसरी भन्ने खालको छ होइन अर्को क्वेसन चाहिँ हाम्रो जस्तो कन्टेक्स्टमा इट्स अ इन्सेक्युरिटी हो होइन इन्सेक्युरिटी इन द सेन्स मैले बनाएर पाथ बिकेम माई आइडेन्टिटी नाउ एभ्रिबडी नोज मी थ्रु पाथ सो इफ आई लुज पाथ देन I might be lost. त्यो भन्ने खालको एउटा कन्टेक्स्ट भयो अनि अर्को चाहिँ मेरो विचारमा आर्टिस्टहरूले भनेको कन्स्ट्यान्टली च्यालेन्ज गर्नु पर्यो त्यो च्यालेन्ज अरूलाई गर्ने होइन आफूलाई गर्ने होइन किनभने मेरो लागि मैले हेर्यो भने आर्टिस्टहरू चाहिँ त्यो भनरेबल पोजिसनमा भएर आफूलाई भनरेबल पोजिसनमा राखेर आफूलाई एकदमै एक्सपेरिमेन्टेसन र उसको कन्टेक्स्टमा गरेर अनि नयाँ कुरा निस्किन्छ होइन त्यो अनि यहाँको कन्टेक्स्टमा चाहिँ धेरै जस्तो कम्फर्ट जोनमा बस्ने मेरो एउटा आइडेन्टिटी बनिसक्यो अनि एक्सपेरिमेन्ट गर्दाखेरि लड्न सकिन्छ होइन अनि त्यो लड्यो भने एक्सपेरिमेन्ट गरेर बिग्रियो त बिग्रियो नि होइन इट्स नट बिग डिल नि भनेर त्यो सजिलोसँग नलिएको कारणले पनि अनि अर्को चाहिँ हाम्रो एकदम सानो समाज भयो होइन अनि घोडा ल्याइसकेपछि त मेरो घोडा ह्याभिङ सेड द्याट शशि सरले त्यस्तो भन्नु हुँदैन घोडा ल्याइसकेपछि त्यो घोडा मैले भनिरहेको थिएँ अनि त्यसले त मेरो घोडा चोर्यो त्यसले त मेरो पात चोर्यो त्यसले त मेरो कुखुरा चोर्यो भने जस्तै गरेर होइन यो चोर्यो यो चोर्यो यो चोर्यो भन्ने खालको चाहिँ त्यो गाई गुई हामीले सुनिरहेछौँ होइन अब उपरान्त चाहिँ हामी त्योबाट निस्किनु पर्यो र आफ्नो कम्फर्ट जोनलाई छोडेर अझ च्यालेन्ज हामीले आफूलाई कसरी गर्ने र हामीले गरेको च्यालेन्ज चाहिँ अर्कोलाई कसरी एक्जाम्पल हुनुहोस् भनेर पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई अब कस्तो लाग्छ भने त्यो मनिषले घन्टा गरिरहेछ अब सुषमाले घन्टा गर्यो भने अर्कै गीत हेर्न पाउँथ्यो होला होइन सिद्धान्तले त्यही घन्टा समात्यो भने अर्कै हुन्थ्यो होला आवाज अर्कै आउँथ्यो होला अब त्यही घन्टा कति हेर्ने त्यही घन्टा कति हेर्ने होइन एउटा चाहिँ सानो कुरा चाहिँ सानो कुरा भन्नाले एउटा चाहिँ मेन के छ भने मैले देखेको कुरा चाहिँ नेपालको आर्ट भेरी मच सेन्ट्रलाइज होइन काठमाडौँमै छ भनिसम्म त्यसमा पनि स्पेसिफिक भेरी लिमिटेड छ नि त हामीले नचिने आर्टिस्ट र हामीलाई नचिने आर्टिस्ट भनेको कोही पनि छैन ठुलो ब्रडर रूपमा हाम्रो कला समाज छँदै छैन पुरै नेपालमा फिजिया भए सायद गर्थ्यो होला अटेम्प्ट गर्थ्यो होला कि सानै घरभित्रै पनि एउटै कुरा रिपिट किन गर्ने होइन त्यही कुरा अर्कोको कति हेर्ने भन्ने पनि छ कि सो फर इक्जाम्पल इन्डियामै भएको भए डिफ्रेन्ट स्टेट कहाँको कसै चिनाएको छैन त्यही कुरा रिपिटेसन हुँदाखेरि पनि केही मतलब छैन नि तर यहाँ त डिफ्रेन्ट क्वेसन्सदेखि लिएर आफूले आफूलाई पनि क्वेसन्स गरिन्छ नि त होइन अब त्यो सानो स्पेसले गर्दा पनि हो कि नआएको चाहिँ त्यही कुरा रिपिटेडली सायद सानो एक्जाम्पल के दिन सक्छु भने मैले पाठ त छोड्या त अब 2013देखि नै छोड्या तर पनि अहिलेसम्म पनि मलाई पाते आर्टिस्टै भन्छ होइन तर के भएको थियो भने मलाई एकजना बहिनीले के भनेको थियो भने जो चाहिँ मास्टर्स लेभलमा चाहिँ पढिरहेको थियो के अरे टियुमा पढ्दाखेरि उसले चाहिँ के भनेको थियो भने उसले पाठ गरेछ तर विधाता दिदीले गरिरहेको पाठ किन गरे द्याट इज क्वेसन कि अनि मैले त्यसरी गरे होइन नि त भनेछ अनि उसले मलाई आएर दिदी मैले यसरी गरेर छु हुन्छ कि हुँदैन मलाई यस्तो हुन्छ साथीहरूले चाहिँ मलाई एकदमै नराम्रोसँग लिन्छ मैले पाठ गरेर भनेर तर उसले भने जस्तै मैले गरे पाठ र त्यो बहिनीले गरे पाठको त कन्सेप्टै फरक छ नि मैले केबाट निकालेँ उसको जर्नी के थियो त्यहाँबाट निस्केको छैन सो त्यो चाहिँ इट्स अ कम्युनिकेसन ग्याप भन्ने कि बुझ्न नखोजेको चिज भन्ने त्यो सानो ठाउँले गर्दा पनि लिमिटेड आफूलाई लिमिटेड सीमित घेरामा राखेरै हो होइन अब जस्तो अब के भन्छ अब अरू विधामा पनि होइन के एकजनाले रातो युज गर्यो भने अर्कोले रातै युज गर्न नहुने होइन त्यो भने त उहिलेदेखि क्यानभास युज गरिरहेको छ मान्छेले क्यानभास भन्ने त कपी गरे हो भन्ने हो कि
सो इट डजन्ट मेक सेन्स इन द्याट सेन्स होइन अब त्यो आफ्नो कन्सेप्ट अनुसार आफ्नो उसलाई कसरी गर्ने तर एउटा कुरा चाहिँ म बारम्बार सबैलाई भन्ने चाहिँ के गर्छु भने आफूले आफूलाई च्यालेन्ज गर्नु अरूलाई होइन बिकज वी अल आर डिफरेन्ट होइन अनि हामीले सोचाइ हामीले गरेको कुरा एउटै कुरा हामीले भनौँ न कलेजमा बस्दाखेरि एकजनाको अगाडि पोर्ट्रेट बनाउँथ्यौँ 25 जनाले 30 जनाले एकजनाको पोर्ट्रेट कहिले पनि मिल्ने थिएन नि त होइन त्यस्तै गरेर होइन त्यो देयर आर मल्टिपल वे टु डु द्याट होइन त्यो च्यालेन्ज चाहिँ धेरै भइराखोस् विधातालाई पनि त्यो च्यालेन्ज चाहिँ अझ धेरै लिइराखोस् होइन अझ धेरै अगाडि बढोस् शुभकामना धन्यवाद धेरै धन्यवाद रमाइलो भयो धेरै धन्यवाद अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद अब अर्को महिना दर्शकहरू पनि थुप्रोले हेरिरहेको छ विचारमा 50 धन्यवाद सबैलाई 50-60 जनाले हेरिरहेको छ अनि यो चाहिँ अब हामीले युट्युबमा पनि लाइभ गरेछौँ फेसबुकमा पनि लाइभ गरेछौँ अरू क्वेसनहरू यहाँ चाहिँ हामीले सकेसम्म क्वेसन गरौँ होइन अलिकति क्रिटिकली अब कतिसम्म जाने कतिसम्म नजाने भनेर हामीले अहिले एउटा गरिरहेछौँ होइन यहाँ यो टकले चाहिँ आउने आर्टिस्टलाई पनि अलिकति इन्सपिरेसन मिलोस् अझ म के गरौँ भन्ने खालको होइन अथवा एउटा नयाँ बाटो पहिलाउन सकोस् भन्ने ऊ छ र सायद हामी हेर्ने आर्टिस्टहरू अरूलाई पनि हेर्ने तरिका अलिकति फरक होस् होइन त्यो उद्देश्य छ र त्यो इन्टरेक्सन चाहिँ त्यहाँ क्वेसन छ यो छ भने युट्युब अथवा फेसबुकबाट पनि गर्यो भने अब चाहिँ इन्टरेक्सन सुरु भयो भनेर सोचौँ सकेको छैन विधाता कन्भर्सेसन सकेको छैन अनगोइङ कन्भर्सेसन चाहिँ अब यो यहाँ अहिलेको टाइम लिमिटले सकाए तापनि यो चाहिँ अनलाइन प्लेटफर्ममा चाहिँ हामी कन्टिन्यू गर्छौँ हस् धन्यवाद सबैलाई